बज्रबाराही सांस्कृतिक पर्यटन। बज्रबाराहीको यो कुन्छाल गाउँ आधुनिक पुँजीवादी युगमा पनि यहाँ पुग्दा यस्तो लाग्छ कि यो गाउँ शताब्दीऔँ अगाडिको बसोबास सुरु भएको गाउँ हो, जुन गाउँमा धेरै इतिहासका सांस्कृतिक पाटाहरू दबिएर नै बसेका छन्। दुई पाँचवटा माटाका जोडाइ भएका भित्तामा जोडिएका टेलिभिजनका एन्टिनाहरू र दुई चारवटा पिलर सिस्टमका घरहरूले यो बज्रबाराहीको सांस्कृतिक ऐतिहासिक महत्त्वलाई रत्तिभर पनि प्रभावित गर्न सकेको छैन। यसो बुझ्दा यस वडा नम्बर एकका बासिन्दाहरू कृषिमा नै निर्भर रहेका देखिन्छन्, तर अन्य क्षेत्रहरूमा पनि उहाँहरू बिस्तारै पाउ जमाउन सफल हुनुभएको सुन्यौँ हामीले। सयौँ वर्ष अगाडिको अस्तित्वमा रहेको यो गाउँका घरहरू, पाटी पौवाहरू, जसका बारेमा त्यहाँका युवाहरूको त पुरै छोडौँ, पुराना बुढापाकाहरूलाई समेत थाहा छैन। धेरै वर्ष अगाडिको, यो त 200-300 वर्षको अगाडिको कुरो हो। अलिकति अब हामी चाहिँ भर्खरकोले चाहिँ अब अलिकति थाहा नभएको कुरो हो, उहाँलाई थाहै छैन। बज्रबाराही एक नम्बर वार्डमा रहेको यो भाषागत सांस्कृतिक ऐतिहासिक लिपि, जसका बारेमा हामीले नै बुझ्न सकेनौँ, यही कारणले होला यी पुरै बज्रबाराही क्षेत्रमा पुरातत्व विभागले समेत सांस्कृतिक धार्मिक रूपले महत्त्वको सूचीमा राखेको छ। यो यसको बारेमा भनाउँछु म पहिला। यो ढुङ्गा छापेको चाहिँ हाम्रो भूकम्प प्राधिकरणबाट चाहिँ हामीले बजेट तानेर, यो चाहिँ भूकम्प प्राधिकरणको पैसा हो, यो उहाँले चाहिँ तानेर हामीले चाहिँ यो 75 लाखको पैसा होइन बजेट निकासा गरेर टेन्डर भएर उहाँहरूले गर्नुभएको यो कुरो। यो चाहिँ हामीले चाहिँ यो ढुङ्गा ल्याएको फेरि बागलुङबाट पुरातत्वको स्थल परेको हुनाले यसले चाहिँ हामीले चाहिँ यो बजेट निकासा गरेर यो काम गरेको। पुरै कुन्छाल गाउँको आस्थासँग जोडिएको यो मन्दिरका बारेमा बताउनु हुँदै, 2008 सालदेखिको बनेको रहेछ, मैले 8 सालसम्म मैले इतिहासमा बुझेको अनुसारमा है। अब त्यसमा चाहिँ हाम्रो चाहिँ यहाँ कल्चर के हुन्छ भने यो माथिको चाहिँ यो हाम्रो पुजारी धामीले पूजा गर्ने ठाउँ परम्परादेखि लिएर यो माथि चाहिँ अरू जान पाउँदैन। यसमा चुनी पूजा हुन्छ, चुनी पूजा भनेको सिखारी पूजा हो है। अनि हाम्रो भस्ला पूजा हुन्छ, अनि सिनुखा पूजा हुन्छ। सिनुखा पूजा भएर यो हाम्रो दसैँमा चाहिँ बलि चलाउने यी नै हुन्छ, बोकाको बलि चलाउने, नवदुर्गाको बलि चलाउने यी नै हुन्छ। हाम्रो त्यहाँ 300-400 घरले बोका ल्याएर यी नै चलाउनुपर्छ। यो गणेशको मूर्ति पनि छ, 7 वटा मूर्ति छ, यहाँ 7 वटा मूर्ति छ। यो हरेक प्रकारको मूर्तिहरू छ कि, गणेश छ, सेती छ, भैरव छ, अनि कुमारी छ होइन, अनि बेता भन्ने पनि छ कि, उसले चाहिँ बलि नखाने पनि छ कि, यहाँ चाहिँ त्यो पनि छ कि, या छुट्टै छ फेरि एउटा। त्यसो भएको कारणले यो चाहिँ हाम्रो चाहिँ पूजा गर्ने भनेको यो मेन पूजा भनेको धामीले पनि चलाउन सक्नुहुन्छ। वैशाखदेखिको हाम्रो पूजा हुन्छ, हाम्रो सिखारी पूजा भइसक्यो, भोसला पूजा भइसक्यो, यो नयाँ वर्षको। मन्दिर छेउमै रहेको पाटीका बारेमा ऐतिहासिक वृत्तान्त थप्नु हुँदै उहाँ, यो पाटी 2004 सालमा बनेको, 4 सालभन्दा अगाडि बनिसकेको, फेरि यो पछि 2009 सालमा चाहिँ यो पछि फेरि मर्मर गरेको भजन हुन्छ। यो अब एउटा यो दसैँमा चाहिँ बक्का ल्याउँछ, रातभरि भजन हुन्छ। यो हाम्रो नेवार कल्चरको भजन छ नि, हाम्रो गुरुहरूको नाइकेहरू अनि ठगलेहरू सबैजना बसेर यहाँ भजन गर्छ, रमाइलो गर्छ यहाँ चाहिँ, अनि गाना गाउँछ कि, हाम्रो नेवार कल्चरको गाना। कुन्छालको यो डबली जहाँ विभिन्न महिना वर्ष र परम्परागत अवसरमा देवताहरूको नाच गरिन्छ, यी 7 वटा देवताहरूमा 7 वटा देवता मैले अघि बोलेँ नि, त्यो अनुसारको नाच हुन्छ। त्यो नाच पनि हाम्रो 2 रातको नाच हुन्छ, गणेश, सेती, साजकन्या,
श्रावणको जनै पूर्णिमाको दिन वर्षको एकचोटि हिले नाचको आनन्द लिन जान सक्नुहुनेछ तपाईँहरू पनि। हाम्रो जनै पूर्णिमा, जनै पूर्णिमाको दिन त अब जनै पूर्णिमा हाम्रो हिले नाच भन्छ, हाम्रो सातवटा देउटा हुन्छ, हाम्रो के हुन्छ यो सबै परम्परागत हामी नचाउने वातावरण पनि हुन्छ। हाम्रो गुरुहरू, नाइकेहरू अनि ठगलेहरू बसेर हामीले चाहिँ अब नाच दिनुपर्ने, त्यो नाच सबै अब निकाल्छ हिले नाचमा। अनि हाम्रो चाहिँ बाह्र वर्षमा एकचोटि नाच, यो ठुलो नाच हुन्छ यहाँ। यो पार्टीलाई भोसला पनि भनिँदो रहेछ, जसमा कार्तिकेय भजन हुँदो रहेछ। कार्तिकेय भजन हुन्छ, माथि कुन्छालको अग्लो भेगबाट तल खिच्दा एउटा कच्ची बाटो पूर्वतिर लाग्दो रहेछ, बज्रबारे वडा नम्बर 6 उता 6 र यता कुन्छाल 1 नम्बर वडा पर्ने रहेछ। त्यसपछि दर्शन भयो बज्रबारे मन्दिरको गेट अनि स्वयं बज्रबारे माता। ऐतिहासिक लिपि र ढुङ्गे धारामुनि ऐतिहासिक मूर्ति र अरू पत्याउन नसकिने पुरानो लिपि र अवशेषहरू पनि। झन ओरपर छरिएर रहेको वर्षौँदेखि इतिहाससँगै जोडिएको आआफ्नै कहानी र योगदान बोकेको पाटी पौवाहरूको बारेमा त कुरै छोडौँ। पुरातत्त्व विभाग लगायत अरू निकायहरू र सहयोगी हातहरूले यहाँका सांस्कृतिक र ऐतिहासिक रूपले बचेका धरोहरहरूलाई सम्हाल्ने मात्र होइन, यसलाई सिँगार्न पनि थालिसकेको भेट्यौँ हामीले। बागलुङदेखि ल्याएर ओछ्याइएका ढुङ्गाहरू, आकर्षक फलामे रेलिङ पुलदेखि नवनिर्मित ढुङ्गे धाराहरूले सिँगार्दै यसलाई झन आकर्षक बनाउन थालिएको भेट्यौँ हामीले। खोल्सा पारी वडा नम्बर 6 पनि पुरानो सांस्कृतिक घरहरू, ऐतिहासिक मन्दिर र धरोहरहरू नभएका त होइनन्। अलि माथि बजार पुग्दा त हामीले पक्का आकर्षक घरहरू, पसलहरू, वाहन र होटल रिजोर्टहरू भएको देख्यौँ र सुन्यौँ पनि। तर मार्खुल हुँदै घर फर्कदा बज्रबाराहीको त्यो सांस्कृतिक र ऐतिहासिक बस्ती मानस पटलमा चाहिँ रहन गयो। त्यहाँ पुग्दा यस्तो भान भयो कि म आफै 400-500 वर्ष पुरानो युग र संस्कृतिमा घुमिरहेको छु।